के छ? आराम छ, राम्रो छ दिन। ती बादल कस्तो राम्रो छ है। हिउँ जस्तै बादलका टुक्राहरू कति राम्रा छन्। हेर न, यो बाटो कति लामो छ, तर तिम्रो साथ कस्तो रमाइलो भइरहेको छ। हो हजुरको डायलग त पुरा आयो त। ल अब त्यसपछि त्यहाँ पुगेपछि के गर्ने प्लान छ त? केही छैन, बाटो काट्दैछु, यस्तै छ। ए ल त्यसो भए हजुरलाई बोर लाग्छ होइन? तिमी बोलिरहेछौ, बोर त लागेको छैन। तिमी मेरो जीवनको त्यो बलियो खम्बा हो, जसले मलाई हरेक आँधी बेहोरीमा ओत दिन्छौ। कहिलेकाहीँ त म सोध्छु तिमी मेरो जीवनमा नभएको भए म यो मोडसम्म कसरी आइपुग्थेँ होला। तिमीले मेरो सपनालाई मात्रै सम्झिएर मलाई सधैँ अगाडि बढ्ने हौसला दियौ। तिमी एउटा असल बुढा मात्र होइन, तिमी मेरो असल साथी र अभिभावक पनि हौ। तिमीले हाम्रो लागि गर्ने हरेक त्याग र मेहनतको म कदर गर्छु। तिम्रो काँधमा टाउको राख्दा मलाई संसारकै सबैभन्दा सुरक्षित र सुखी महसुस हुन्छ। मेरो अधुरो जीवनलाई तिम्रो प्रेमले पूर्ण बनाइदिएकोमा धेरै धेरै धन्यवाद छ तिमीलाई। मन पर्यो? राम्रो रहेछ। ल मेरो सुन्छौ? हुन्छ, म पनि तिमीलाई सुनाउँछु ल। ल। यो सडक यो दूरी त के दूरी, यो सडक यो दूरी त के दूरी। तिमी सँगै भयो भने यो पृथ्वीको साथ फेरो पनि कटाउन सक्छु। तिमी सँगै भयो भने यो पृथ्वीको साथ फेरो पनि कटाउन सक्छु। वाह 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 वाह, सही छ त। म ल सुनाइदिउँ फेरि? भन्न। संसारमा धेरै मान्छेहरू छन्, तर मेरो नजरले सधैँ तिमीलाई नै खोजिरहन्छ। तिमीसँग बिताएको हरेक पल मलाई एउटा सुन्दर सपना जस्तो लाग्छ। तिम्रो माया मेरो लागि त्यो शीतल छहारी हो, जहाँ म आफ्नो सबै दुःख र चिन्ता बिर्सिदिन्छु। हाम्रो प्रेम केवल सम्झौता होइन, यो त दुई आत्माको मिलन हो। क्या राम्रो, गजब रहेछ। ठिक छ? एकदमै ठिक छ। अब हजुर केही सुनाइस नि त। तिमी त एउटा यो संसारमा भएको एउटा फुलको थुङ्गा हो, जो मलाई भगवानले दिनुभएको हो। तिमी त मलाई भगवानले दिनुभएको एउटा फुलको थुङ्गा हो, जुन मैले सधैँभरि सजाएर राख्नेछु। जुन मैले जुनी सजाएर राख्नेछु। कस्तो लाग्यो? राम्रो छ। यस्तै हो, कहिलेकाहीँ आउँछ क्या मलाई पनि।